नमस्ते साथै स्वागत गर्न चाहन्छु पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस। सधैँ चाहिँ आज पनि एक नयाँ ट्युटोरियल लिएर म उपस्थित भइसकेको छु। मलाई आशा छ तपाईहरुले मन पराइदिनु हुनेछ। र अहिलेसम्म तपाईहरुले पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोस्। र यदि तपाईहरुसँग केही सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस्। अबला भने आजको क्लासतर्फ लागौं र त्यो भन्दा पहिला आज हामीले बनाउने इन्फोग्राफिक्सको प्रिभ्यू हेर्नेछौं। हजुर, आज हामी यही इन्फोग्राफिक्स डिजाइन गर्नेछौं। हुन्छ, अबला भने हाम्रो कम्प्युटर स्क्रिनतर्फ लागौं। हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौं। सबैभन्दा पहिला तपाईं इन्सर्ट मेनुमा जानुहोस्, सेभ र राउन्ड सेम साइड कर्नर रेक्ट्याङ्गल लिनुहोस्। त्यसपछि तपाईले यहाँनिर ड्र गरिदिनुहोस् र यसलाई सेभ आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि यसलाई डुप्लिकेट बनाउनुहोस् र यसको साइज केही इन्क्रिज गरिदिनुहोस् र यसको कलर केही डिफरेन्ट दिनुहोस् र यसलाई यहाँनिर मिलाएर राखिदिनुहोस्। तपाईको आवश्यकता अनुसार यसलाई सानो र ठुलो बनाउन सक्नुहुनेछ। त्यसपछि तपाईले फर्स्ट रेक्ट्याङ्गललाई सिलेक्ट गर्नुहोस् र सेकेन्डलाई पनि सिलेक्ट गर्नुहोस् र मर्ज सेपमा गएर सब्ट्र्याक्ट गरिदिनुहोस्। त्यसपछि तपाईले यो सेप पाउनुहुनेछ। त्यसपछि फेरि तपाईँ इन्सर्टमा जानुहोस्, सेप र तपाईँ यो रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसलाई तपाईले केही टिल्ट गर्नुहोस् र यहाँनिर राख्नुहोस् र यसलाई आवश्यकता अनुसार तपाईले फेरि पनि मिलाउन सक्नुहुन्छ। अहिले ल म यतिको साइज दिनेछु। त्यसपछि तपाईँ यो रेक्ट्याङ्गल सेलेक्ट गर्नुहोस् र यसलाई पनि सेलेक्ट गर्नुहोस् र मर्ज सेपमा गएर सब्ट्र्याक्ट गरिदिनुहोस्। त्यसपछि तपाईँ यसलाई राइट क्लिक गर्नुहोस्, फर्म्याट सेपमा जानुहोस् र ग्रेडियन्ट फिलमा गएर तपाईले यसलाई कलर दिनुहोस्। यसलाई अहिले म 3 स्टप कलर दिनेछु। यहाँ एक स्टप थप्नेछु र यसलाई मैले लाइट ग्रे कलर दिनेछु र यसलाई यहाँनिर राख्नेछु र यसको डाइरेक्सन चेन्ज गरिदिनुहोस्, लिनियर डाउन गरिदिनुहोस्। त्यसपछि हामीले यो सेप देख्नेछौँ। यसको लागि तपाईले अझै केही कलर डार्क कलर दिन सक्नुहुन्छ। म अहिले डार्क ग्रे कलर दिन्छु। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेप र यो रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्र गरिदिनुहोस्। त्यसपछि सेप आउटलाइनमा गएर यसको पनि नो आउटलाइन गरिदिनुहोस्, ग्रेडियन्ट फिलमा जानुहोस् र यसलाई तपाईले कलर चेन्ज गरिदिनुहोस्, लाइट ग्रे र यसलाई सेन्ड टु ब्याक गरिदिनुहोस् र यसलाई तपाईले प्रपरली मिलाउनुहोस् र यसको साइज तपाईले केही सानो गर्न सक्नुहुन्छ र यसलाई तपाईले यहाँ मिलाएर राखिदिनुहोस्। यसलाई तपाईले अझै डार्कर कलर दिन सक्नुहुन्छ। यसमा गएर यसको डार्कनेस तपाईले बढाइदिनुहोस् र यसलाई राम्रोसँग मिलाउनुहोस् र यसको पनि डार्कनेस बढाइदिनुहोस्। यति भएपछि हामीले यसलाई क्लियरसँग देख्नेछौँ। त्यसपछि तपाईँ यसलाई डुप्लिकेट बनाउनुहोस् र यसलाई चाहिँ तपाईले सोलिड फिलमा जानुहोस् र ब्ल्याक कलर दिनुहोस् र यसको ट्रान्सपरेन्सी बढाइदिनुहोस्। त्यसपछि सेन्ड ब्याकवर्ड गरिदिनुहोस् र यसलाई यहाँ मिलाएर राखिदिनुहोस्। यसको केही डार्कनेस बढाइदिनुहोस्, ट्रान्सपरेन्सीलाई केही कम गरिदिनु भयो भने यो सेप देखिनेछ। त्यसपछि तपाईँ यसलाई राइट क्लिक गर्नुहोस्, एडिट पोइन्टमा जानुहोस् र यो पोइन्टलाई तपाईले केही बढाइदिनुहोस्। त्यसपछि तपाईले यसको साइजलाई केही रिड्युस गरिदिनुहोस्। यति भइसकेपछि हाम्रो यो स्याडो बनिसकेको छ। यसलाई राम्रोसँग मिलाएर राखिदिनुहोस्। यसको चाहिँ डार्कनेस केही बढाइदिनुहोस्, अझै पनि राम्रोसँग देखिएको छैन। अब अझै क्लियर भएको छ र यसलाई पनि तपाईले केही डार्क गरिदिनुहोस्। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र ओभल सेप लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। त्यसपछि तपाईँ यसलाई ब्ल्याक कलर दिनुहोस्, सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस् र यसको ट्रान्सपरेन्सी लेभल बढाइदिनुहोस् र इफेक्टमा जानुहोस् र तपाईले यहाँनिर सफ्ट एज प्रिसेटलाई बढाइदिनुहोस्। त्यसपछि तपाईले यसलाई यहाँनिर राखिदिनुहोस् र यसको अझै पनि बढाइदिन सक्नुहुन्छ सफ्ट एजलाई र यसको ट्रान्सपरेन्सीलाई पनि तपाईले केही बढाइदिनु भयो भने अझै राम्रो हुनेछ। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेप र यो ओभल सेपलाई लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसलाई
सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस् र यसलाई पनि तपाईँले एउटा डुप्लिकेट बनाएर राख्नुहोस् र यसलाई तपाईँले कुनै कलर दिनुहोस्। अहिलेलाई म रेड कलर दिनेछु। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र तपाईँले यो ट्रायङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। त्यसपछि तपाईँले यसलाई रोटेट गर्नुहोस् र यहाँनिर मिलाएर राख्नुहोस् र राइट क्लिक गर्नुहोस् र एडिट पोइन्टमा जानुहोस् र यो पोइन्टलाई एडिट गरिदिनुहोस्। यसलाई राम्रोसँग मिलाएर तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यसलाई केही जुम गर्नुहोस् र यसको पनि यो ओभलसँग तपाईँले मिलाउनुहोस् र यसको पनि तपाईँले नो आउटलाइन गरिदिनुहोस्। यसलाई चाहिँ तपाईँले एकदम प्रोपरली मिलाउनु पर्ने हुन्छ, किनभने यसलाई पछि हामीले यसलाई युनियन गर्नुपर्ने हुन्छ। ओके, यो राम्रोसँग मिलाइसकेपछि तपाईँले यसलाई फेरि राइट क्लिक गर्नुहोस् र एडिट पोइन्टमा जानुहोस् र यसमा क्लिक गरेर यसलाई तपाईँले केही कर्भ सेप गरिदिनुहोस्। त्यसपछि तपाईँले यो ओभललाई सेलेक्ट गर्नुहोस् र यो ट्रायङ्गललाई पनि सेलेक्ट गरेर मर्ज सेपमा गएर युनियन गरिदिनुहोस्। त्यसपछि तपाईँले जुम आउट गर्नुहोस् र यो ओभललाई तपाईँले सेभ फर्मेटमा गएर व्हाइट कलर गरिदिनुहोस्। त्यसपछि यसको साइज रेड्युस गर्नुहोस् र यहाँनिर मिलाएर राखिदिनुहोस् र यो दुवैलाई तपाईँले सेलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। त्यसपछि यसलाई मिलाएर राखिदिनुहोस् यहाँनिर। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस् र टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर लेख्नुहोस् अप्सन र यसलाई होममा जानुहोस्, बोल्ड गरिदिनुहोस् र फन्ट चेन्ज गरिदिनुहोस् र यसको कलर पनि चेन्ज गरिदिनुहोस् र यसलाई यहाँनिर राखिदिनुहोस्। यसलाई सेन्टर पनि गरिदिनु होला। त्यसपछि तपाईँ फेरि टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर नम्बर लेखिदिनुहोस् 01 र यसको पनि तपाईँले फन्ट चेन्ज गरिदिन सक्नुहुन्छ र यसको साइज इन्क्रिज गरिदिनुहोस् र सेम कलर दिनुहोस्, रेड कलर, र यहाँनिर राखिदिनुहोस्। त्यसपछि तपाईँ फेरि पनि टेक्स्ट बक्सलाई लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र तपाईँको आफ्नो डिटेल्स लेखिदिनुहोस्। म चाहिँ अहिले यहाँ डमी टेक्स्ट लेख्नेछु र यसको साइजलाई केही रिड्युस गरिदिनुहोस् र मिलाएर तपाईँले यसमा राखिदिनुहोस्। केही टेक्स्ट चाहिँ म डिलिट गर्न गइरहेको छु, यसलाई तपाईँले राम्रोसँग मिलाइदिन सक्नुहुन्छ। त्यसपछि तपाईँले यो टेक्स्टलाई सेलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। त्यस्तै गरी तपाईँले टेम्पोररी यो सेपलाई पनि तपाईँले ग्रुप गरिदिनुहोस्। त्यसपछि तपाईँले यो दुवै सेपलाई सेलेक्ट गर्नुहोस् र डुप्लिकेट गर्नुहोस्। त्यसपछि तपाईँ यसलाई सेलेक्ट गर्नुहोस्, यसलाई पनि सेलेक्ट गर्नुहोस्, यसलाई पनि, र सेभ फर्मेटमा गएर डिस्ट्रिब्युट टु होरिजेन्टल गरिदिनुहोस्। त्यसपछि तपाईँले यो टेक्स्टलाई मिलाउनुहोस्। त्यसपछि तपाईँले यो सेपलाई पनि प्रोपरली मिलाइदिनुहोस्। तपाईँले यसरी यसलाई राम्रोसँग मिलाइसक्नु भइसकेपछि तपाईँले यसको कलर चेन्ज गरिदिनुहोस्। म यसलाई ग्रीन कलर दिनेछु। त्यस्तै गरी यसको पनि चेन्ज गरिदिनुहोस् र यसको पनि चेन्ज गरिदिनुहोस्। त्यसपछि यो नम्बरलाई पनि तपाईँले चेन्ज गरिदिनुहोस्। अप्सन नम्बर 2, अप्सन नम्बर 3 र अप्सन नम्बर 4। त्यसपछि तपाईँले यो टेक्स्ट कलर पनि चेन्ज गरिदिनुहोस्। त्यसको लागि तपाईँले यसलाई सेलेक्ट गर्नुहोस् र सेभ फर्मेटमा गएर त्यसपछि टेक्स्ट फिल कलरमा गएर तपाईँले यसको टेक्स्ट कलर चेन्ज गरिदिन सक्नुहुन्छ। त्यस्तै गरी यसको पनि चेन्ज गरिदिनुहोस्। ओके, यदि भइसकेपछि तपाईँले यो ब्याकग्राउन्डलाई डुप्लिकेट गर्नुहोस् र यसको यो डाइरेक्सन चेन्ज गरिदिनुहोस् र यसको साइजलाई रिड्युस गरिदिनुहोस् र यहाँनिर तपाईँले मिलाएर राखिदिनुहोस्। राइट क्लिक गर्नुहोस् र सेन्ड टु ब्याक गरिदिनुहोस् र यसलाई तपाईँले अझै प्रोपरली मिलाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यसमा आइकनहरू सेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, आइकन्स, र तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसारको आइकन्सहरू सेट गर्न सक्नुहुन्छ। अहिले म ऱ्यान्डमली यहाँ भएको आइकन्सहरू सेट गर्नेछु र यसलाई तपाईँले मिलाएर यहाँ राखिदिनुहोस्। यसको साइजलाई केही रिड्युस गरिदिनुहोस्। त्यसपछि तपाईँले यो आइकन र यो सेपलाई पनि ग्रुप गरिदिनुहोस्। ओके, यदि भइसकेपछि हाम्रो डिजाइन लगभग तयार भइसकेको छ। अब हामी यसलाई एनिमेसन दिन सक्छौँ, तर त्यो एनिमेसन दिनुभन्दा अगाडि अघि हामीले यो सेपलाई ग्रुप गरेका छौँ, त्यसलाई पहिला हामी अनग्रुप गरौँ। यसलाई सेलेक्ट गर्नुहोस् र यो स्याडोलाई पनि सेलेक्ट गर्नुहोस् र अनग्रुप गरिदिनुहोस्।
र यो टेक्स्टलाई सेलेक्ट गर्नुहोस् र यो फर्स्ट सेपलाई सेलेक्ट गर्नुहोस् र यसलाई ग्रुप गरिदिनुहोस्। यसलाई पनि त्यस्तै गरिदिनुहोस्। ओके, यति भइसकेपछि हामी यो विन्डोजलाई क्लोज गरिदिन सक्छौँ। अब हामी यसलाई एनिमेसन दिनेछौँ, जसको लागि तपाईँ एनिमेसनमा जानुहोस् र यसलाई सेलेक्ट गर्नुहोस् र एनिमेसन अप्सनमा गएर तपाईँले यसलाई वाइप एनिमेसन दिनुहोस्। इफेक्ट अप्सनमा गएर यसको डाइरेक्सन चेन्ज गरिदिनुहोस् फ्रम टप। त्यसपछि तपाईँ फेरि स्याडोलाई सेलेक्ट गर्नुहोस् र यसलाई पनि वाइप एनिमेसन दिनुहोस् र यसलाई पनि डाइरेक्सन फ्रम टप गरिदिनुहोस् र यसलाई यहाँनिर गएर तपाईँले विथ प्रिभियस र यो ड्युरेसनलाई केही स्लो गरिदिनुहोस्। त्यसपछि तपाईँ यो स्याडोलाई सेलेक्ट गर्नुहोस् र यसलाई फेड एनिमेसन दिनुहोस् अनि यसलाई पनि तपाईँ यहाँ गएर विथ प्रिभियस गरिदिनुहोस् र केही डिले गरिदिनुहोस्। त्यसपछि तपाईँ यो आइकनलाई पनि सेलेक्ट गर्नुहोस् र यसलाई पनि तपाईँले वाइप एनिमेसन दिनुहोस् र इफेक्ट अप्सनमा गएर फ्रम राइट गरिदिनुहोस् र स्टार्टमा गएर तपाईँले विथ प्रिभियस गरिदिनुहोस् र यसको पनि टाइमिङ केही स्लो गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले एनिमेसन पेन एक्टिभ गर्नुहोस् र यहाँबाट तपाईँले प्रिभ्यू हेर्न सक्नुहुनेछ। यति गरिसकेपछि म यही एनिमेसन बाँकी अरूमा पनि पेन्ट गरिदिनेछु, जसको लागि म यसलाई सेलेक्ट गर्नेछु र एनिमेसन पेन्टर लिनेछु र यसमा पेन्ट गरिदिनेछु। त्यस्तै गरी यो स्याडोलाई पनि तपाईँले सेलेक्ट गर्नुहोस् र एनिमेसन पेन्टर लिएर यसमा तपाईँले पेन्ट गरिदिनुहोस्। त्यस्तै गरी यो स्याडोलाई पनि लिनुहोस् र यहाँ पेन्ट गरिदिनुहोस् र यो आइकनलाई पनि तपाईँले सेलेक्ट गर्नुहोस् र एनिमेसन पेन्टरको सहायताले यसमा पेन्ट गरिदिनुहोस्। एवं प्रकारले तपाईँले यसमा पनि पेन्ट गरिदिन सक्नुहुनेछ। ओके, यसरी हामीले सबैमा एनिमेसन दिइसकेपछि हामी यसको प्रिभ्यू हेर्नेछौँ। अप्सन 1, अप्सन 2, अप्सन 3 एन्ड अप्सन 4। मलाई आशा छ तपाईँहरूले म सँगसँगै बनाउनु भयो। यदि तपाईँहरूसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस्। अझै पनि पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासबाट बिदा हुन्छु। फेरि भेटौँला।